एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, डिप्रेसन अर्थात् उदासीनता विश्वव्यापी रूपमा फैलिएको रोग हो। विश्व स्वास्थ्य संगठनले मानिसको जीवनकालमा पुरुषमा 15% र महिलामा 25% सम्म डिप्रेसन हुने बताएको छ। डिप्रेसन रोग लागेको बिरामीलाई आफूलाई अर्कै रोग लागेको भान हुने गर्दछ। बिरामीले पटक पटक उपचारको लागि अस्पताल धाउने, विभिन्न परीक्षण गर्दा पनि रोग पत्ता नलाग्ने, जति उपचार गरे पनि रोग नभेटिने र यो रोगमा केही बिरामीले पीडा सहन नसकी आत्महत्या समेत गर्ने गरेको पाइन्छ। विश्वमा करिब 8 लाख व्यक्तिले वर्षेनी आत्महत्या गर्दछन्। 15 देखि 29 वर्ष उमेर समूहका व्यक्तिको आत्महत्याको मुख्य कारण डिप्रेसनलाई लिएको मानिन्छ। सरकारको अध्ययन अनुसार नेपालमा 15 देखि 45 वर्षका महिलाहरूमा हुने मृत्युदरको पहिलो कारण आत्महत्या नै हो। आत्महत्याको कारण नै डिप्रेसनलाई लिने गर्दछन् केही चिकित्सकहरूले। के हो त डिप्रेसन रोग? आज हामी यही विषयमा रहेर छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ मोडल अस्पतालका वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्याय। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? राम्रो छ। यो विश्व स्वास्थ्य संगठनले यो मानिसको जीवनकालमा पुरुषमा चाहिँ 15% र महिलामा 25% सम्म यो डिप्रेसन हुने बताएको छ, हैन? यो डिप्रेसनको बिरामीको अवस्थालाई हेर्दा कस्तो छ विश्वमा? WHO ले धेरै देशहरूको तथ्याङ्क लिएर, धेरै देशहरूको अनुभव र अध्ययनहरू हेरेर निकालेको तथ्याङ्क हो यो चाहिँ अब यो सही छ भन्नु पर्यो। हजुर। डिप्रेसन पुरुषहरूमा भन्दा महिलाहरूमा बढी हुने हुनाले पुरुषहरूमा 15% र महिलाहरूमा 25% सम्म हुन्छ भनेको हो। हजुर। तर जनसङ्ख्याको हिसाबले हेर्दाखेरि यो प्रतिशतको हिसाबले हेर्दाखेरि डिप्रेसन 4 देखि 5% जति मानिसहरूमा छ होला भन्ने अनुमान छ। र डिप्रेसनको साथसाथै कहिले यसको भाइ भन्ने एन्जाइटी न्युरोसिस पनि सँगसँगै हुन्छ। मन आत्तिने डराउने हुन्छ त्यसमा। फेरि त्यो समेत गर्दाखेरि डिप्रेसन र एन्जाइटी समेत हेर्दाखेरि कम्युनिटीमा, समुदायमा कमसेकम 10% मानिसहरू यो डिप्रेसन रोगबाट पीडित हुनुहुन्छ भन्ने अनुमान छ। हजुर। त्यसो भएदेखि अब नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि कस्तो छ त? नेपालमा अवस्था कस्तो छ यो रोगको? नेपालको अवस्था साँच्चै भन्यो भने भयावह हुनुपर्छ। हामीसँग यति छ यो भनेर तथ्याङ्क भन्न सक्ने स्थिति छैन। हजुर। तर नेपालमा अहिलेको चाहिँ स्थिति हेर्दाखेरि ज्यादै स्ट्रेसफुल लाइफ छ नेपालमा चाहिँ। ज्यादै तनावयुक्त चाहिँ जीवन छ, जुनले एउटा डिप्रेसनलाई मलजल गर्छ, डिप्रेसन बढाउन चाहिँ मद्दत गर्छ। भनेपछि विश्वको तुलनामा नेपालमा अलि बढी नै छ यो नेपालमा बढी चाहिँ के कारण होला डाक्टर साहब? नेपालमा बढी चाहिँ जस्तै हेर्नुहोस्, अहिले हाम्रो 2015 को भूकम्पको कारणले पनि धेरै मान्छेहरूलाई धेरै स्ट्रेसफुल बनायो। अहिले हामीले देशकै उसमा भन्यो भने यहाँ दुर्घटनाहरू भएर मान्छेको मृत्यु कति हुन्छ हामी हेर्न सक्छौँ। त्यस्तै अरू बलात्कारका घटनाहरू, कुटपिटका घटनाहरू, डोमेस्टिक भाइलेन्स अथवा घरेलु हिंसाका कुराहरू र धेरै यस्ता समस्याहरू जुन अरू देशमा त्यति देखिँदैनन्, नेपालमा त्यो झन् बढी छन्। त्यसपछि अरू गरिबी, कठिनाई, हार्ड लाइफ यो त यहाँ छँदैछ। एउटा अहिले वहीँ मैले भन्दै थिएँ, नेपालमा कति युवाहरू विदेशमा रोजगार गर्न जानुभएको छ, उहाँको परिवारहरू यहाँ एक्लै बस्नुपर्ने छ, बालबच्चाहरू स्याहारेर बस्नुपर्ने छ, बुढाबुढी मात्रै बस्नुपर्ने स्थिति छ। यो कारणले पनि एउटा डिप्रेसनलाई बढाउन चाहिँ मद्दत गरिरहेको छ। हामीले अवस्थाको बारेमा त कुराकानी गऱ्यौँ, होइन? अब के हो त यो डिप्रेसन भनेको? यो उदासीनता भन्ने रोग कस्तो हो, कस्तो प्रकृतिको हो, यसबारे जानकारी गराउनुहोस्। हजुर। डिप्रेसन भन्ने रोग कारणहरू अझ 2-3वटा कारण अरू पनि म थप्न चाहन्छु। त्यसपछि म कस्तो प्रकारको भनौँला। एउटा आफू शरीरभित्रबाट निस्कने खालको बायोलोजिकल कारण भन्छ, आफूभित्रबाट निस्कने खालको डिप्रेसन हुन्छ। एउटा आर्थिक, सामाजिक अरू समस्याहरूबाट
कारणले चाहिँ हुने डिप्रेसन हुन्छ। आजकल एउटा अर्को नयाँ कन्सेप्ट पनि भर्खरै आइरहेको छ, यो इन्फ्लामेसन हुने, शरीरमा विभिन्न खालको इन्फेक्सन भएर इन्फ्लामेसन भनेको ब्रेनको नर्भ्सहरूमा इन्फ्लामेसनहरू भयो भने पनि डिप्रेसन हुन्छ भन्ने नयाँ कुराहरू आइरहेको छ। यहाँले अघि सोध्नुभयो डिप्रेसनमा के कस्तो समस्या हो त यो भनेको, डिप्रेसनमा मुख्य हुने 3वटा लक्षणहरू भित्रैबाट मन ज्यादै नरमाइलो हुन्छ, दिक्क लाग्छ, केही पनि चाहिँ गर्न मन नलाग्ने, इन्ट्रेस्ट नलाग्ने खालको, भित्रैबाट ज्यादै निराशपन चाहिँ हुन्छ, त्यसैलाई चाहिँ एउटा निराशापन हुन्छ। दोस्रो, शरीरमा ज्वरो आएको छैन, अरू सबै कुरा हेर्दाखेरि ठिकै जस्तो लाग्छ जचाउँदाखेरि, तर अत्यधिक थकाइ लाग्छ, टायर्डनेस, थकाइ लाग्ने, तर खाइ पनि रहेछ अथवा अरू त्यस्तो रोग बाहिरबाट झट्ट हेर्दाखेरि केही देखिँदैन, तर एकदम थकाइ लागेर सुई गर्ने, एकछिन काम गर्दाखेरि पनि बढी थकाइ लाग्ने चाहिँ दोस्रो लक्षण हो भने, तेस्रो र महत्त्वपूर्ण लक्षण भनेको लस अफ प्लेजर भन्छौँ हामीले, इन्जोय गर्न नसक्ने लाइफमा, चाहिँ कुनै कुरामा पनि रमाउन नसक्ने, रमाइलो मान्न चाहिँ नसक्ने, नरमाइलो महसुस नरमाइलो भित्रैबाट एकदम नरमाइलो भइराख्ने, इन्जोय नै गर्न नसक्ने। जस्तै सङ्गीत सुनेर इन्जोयमेन्ट हुन्छ, आफ्नो छोराछोरीको स्याहार सुसार गरेर इन्जोयमेन्ट हुन्छ, खेलेर हुन्छ, साथीहरूसँग कुरा गरेर हुन्छ, अफिसमा काम गरेर हुन्छ, अरू विभिन्न खालको रमाइलो भेटघाट गरेर हुन्छ, पार्टी सार्टीमा गएर हुन्छ, यस्तो अनेक खालका रमाइलो हुने सबै कुराहरूमध्ये कुनै कुरामा पनि त्यो रमाउन सक्दैन। डिप्रेसन भइसकेको मान्छे यसलाई रमाइलो लाग्दै लाग्दैन, किनभने उसलाई आफ्नो परिवारसँग पनि रमाउन सकिरहेको छैन, आफ्नो छोराछोरीहरूसँग पनि रमाउन सकिरहेको छैन, आफूलाई पनि माया गर्न छाडिसक्छ उसले चाहिँ, माया लाग्न चाहिँ आफूलाई छोड्छ भनेपछि रमाइलोपना चाहिँ नि हुँदैन त्यो। त्यसको साथसाथै मैले अघि भन्दै थिएँ डिप्रेसनमा एन्जाइटीको पार्ट, त्यसमा अलिकति मन आत्तिने, मन डराउने, यो मलाई अब सन्चो हुँदैन कि भन्ने खालको चाहिँ चिन्ता लाग्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, अनि बोल्न मन नलाग्ने, यस्तो खालको फेरि अलिकति आत्तिने र एन्जाइटीको सिम्पटम भने साथसाथमा डिप्रेसनको साथसाथमा चाहिँ हुन्छ। र हाम्रो मानिसको जिन्दगीमा हरेक मान्छेले खुसी हुन चाहन्छ, रमाइलो गर्न चाहन्छ, रमाउन चाहन्छ, र भित्रबाट रमाइलै नलाग्ने हो, आनन्दै नलाग्ने हो, खुसी नै हुन नसक्ने हो, इन्जोय नै गर्न नसक्ने हो भने के को जिन्दगी त भन्ने खालको चाहिँ सोच डिप्रेसनको बिरामीहरूलाई चाहिँ। अब यो डाक्टर साहब कतिपय अवस्थामा यो मानसिक रोग र डिप्रेसनलाई उस्तै रूपमा पनि बुझ्ने गरिन्छ हैन, कसरी छुट्याइन्छ, यसको कन्फ्युजन कसरी हटाउन सकिन्छ? यसरी कसरी हटाउने भने मानसिक रोग भन्दाखेरि एउटा ठुलो समूह हो, धेरै रोगहरूको समूहलाई मेन्टल डिसअर्डर्स भनिन्छ, मानसिक स्वास्थ्य समस्या भनिन्छ। त्यसमध्ये धेरै नेपालीहरूले बुझ्ने र हामीले पटक पटक बुझाउन खोजेको कुरा के हो भने मानसिक रोग भन्ने बित्तिकै धेरै व्यक्तिहरूले मानसिक असन्तुलन अथवा दिमाग बिग्रेको, दिमागले काम नगरेको, होस हवास गएको, सम्झिने, बुझ्ने, कुराकानी गर्ने यस्तो चाहिँ गर्न नसक्ने भन्ने खालको बुझ्नुहुन्छ। तर त्यो बुझाइ सही होइन, फेरि त्यो चाहिँ त्यो सही बुझाइ नभएर त्यो मानसिक रोग धेरै किसिमका हुन्छन्। धेरै किसिमका मध्ये एकदमै कडा खालको मानसिक रोगमा अथवा मानसिक स्वास्थ्य समस्यामा मानसिक असन्तुलन हुने र दिमागले काम नगर्ने पनि हुन्छ। तर त्यो कस्तो भने 100 जनामा 1 जनालाई भन्दा बढी त्यो हुँदैन। 100 जनामा 1 जना मात्रै त्यो कडा खालको मानसिक रोग अथवा मानसिक असन्तुलन भन्ने हुन्छ। र हामीले कुरा गर्दाखेरि मानसिक स्वास्थ्य समस्याहरू समुदायमा करिब 20% 25%सम्म पनि छन् भनिन्छ। त्यसमध्ये जम्मा 1% मानसिक असन्तुलनको कुरा हो। बाँकी अब 20% हामीले समुदायमा मान्ने भने बाँकी 19% जति अरू मानसिक स्वास्थ्य समस्या हुन्। त्यसमध्ये डिप्रेसन चाहिँ नि करिब 5% डिप्रेसनले चाहिँ ठाउँ ओगर्छ। भनेपछि डिप्रेसन एक किसिमको मानसिक स्वास्थ्य समस्या हो
तर यसमा मानसिक असन्तुलन हुँदैन, यसमा दिमागले कामै नगर्ने चाहिँ हुँदैन र यो औषधि उपचार गरेर सजिलै निको पार्न चाहिँ सकिन्छ, सजिलै रोग नियन्त्रणमा ल्याउन सकिन्छ र डिप्रेसनको कारणले मान्छेले रोगको सही निदान हुने भने दुःख पाइराख्न चाहिँ पर्दैन। हजुर, यो डिप्रेसनका बिरामीहरूले सुरुवातमा यो रोगै पत्ता लगाउन नसक्ने विभिन्न हस्पिटलहरू चार्नुपर्ने होइन, अनि विभिन्न औषधि उपचारहरू पनि गर्ने तर रोग पत्ता नलाग्ने यस्तो समस्या हुन्छन् रे, अनि त्यसपछि धेरै पछि मात्रै मनोचिकित्सकमा पुग्छन् भनिन्छन् डाक्टर साहब। हो, एकदमै सही, एकदमै इम्पोर्टेन्ट प्रश्न यहाँले राख्नुभयो। डिप्रेसनको बिरामीको रोग पत्ता लगाउनको लागि बिरामीको कुरा 15 मिनट जति बिरामीको र बिरामीको परिवारबाट भनेको कुरा सबै सुन्नु पर्यो। कमसेकम 15 मिनट जति उनको सबै कुरा सुनेर त्यसपछि अरू विभिन्न प्रश्नहरू गरेर मात्रै यो डिप्रेसनको निदान गर्न अथवा रोग पत्ता लगाउन सकिन्छ। दोस्रो, सबै खालको परीक्षणहरू गरेर अरू केही रोगहरू छ कि भनेर त्यो पनि जाँचबुझ गरेर हेर्नुपर्ने हुन्छ। भनेपछि डिप्रेसन पत्ता लगाउनलाई पहिलो कुरा यो व्यक्तिलाई डिप्रेसन पनि हुनसक्छ। सबै परीक्षणहरू गर्दाखेरि रोग भेटिएन भने डिप्रेसन पनि हुनसक्छ भन्ने एउटा शङ्का चिकित्सकमा आउनु पर्यो। दोस्रो, समय दिएर कुराहरू सुन्नु पर्यो र जाँच गर्नु पर्यो र आफूले विभिन्न प्रश्नहरू गरेर डिप्रेसन हो कि होइन निश्चित गर्नु पर्यो। त्यसको लागि अलिकति धैर्य पनि चाहिन्छ, समय चाहिन्छ र अनि मात्र निदान गर्न सकिन्छ। यस्तो बिरामीलाई चाहिँ लामो समय काउन्सिलिङको जरुरी पर्छ। लामो समय काउन्सिलिङ पनि जरुरी छ। एकदम हतारमा छिटो बिरामी हेरेर त्यो डिप्रेसनको निदान चाहिँ हुँदैन। प्राय अब चिकित्सकहरू त अलिकति हतारमै हुनुहुन्छ होइन, अनि अब बिरामीलाई धेरै समय नै नदिने भन्ने गुनासोहरू आउँछ। यस्तो अवस्थामा त यस्तो बिरामीहरूलाई त लामो समय दिनलाई त समय त पर्याप्त निकाल्नु पर्ने हुन्छ। डिप्रेसनको बिरामीलाई समय पर्याप्त नै दिनुपर्ने हुन्छ। पर्याप्त नदिइकन समस्या बुझ्न सकिन्न र उपचार गर्न पनि सकिन्न। तर यहाँले पनि बिरामी उपचार गर्दा लामो समय हजुर बिरामी, तर मैले एउटा के सुझाव दिन चाहन्छु भने सक्नुहुन्छ भने बिरामी र बिरामीको परिवारले अब अरू सबै परीक्षण गर्दा सबै ठिकठाक भेटियो तर रोग पत्ता लागेन भने यो हुन्छ भनेर चाहिँ एउटा लिस्ट यो लक्षणहरू छन्, यति समयदेखि छन् भनेर लेखेर चिकित्सकलाई दिनुभयो भने सायद उनले पढेपछि अलिकति समय दिन चाहिँ सक्छन् होला। सकिन्छ भने त्यो गर्दा पनि राम्रो हुन्छ। यो डिप्रेसन चाहिँ कति प्रकारको हुन्छ डाक्टर साहब? यसको पनि स्टेप हुन्छ? प्रकारले भन्दाखेरि हामीले दुई किसिमले डिप्रेसनलाई क्लासिफिकेसन गर्छौँ। एउटा यो सोझो खालको सामान्य खालको डिप्रेसन, कडा खालको डिप्रेसन र धेरै कडा खालको डिप्रेसन भन्ने एक किसिमले यसलाई क्लासिफिकेसन गरिन्छ। अर्को डिप्रेसन एउटा चाहिँ यो मेजर डिप्रेसन अथवा इन्डोजेनस डिप्रेसन भन्ने एउटा, अर्को चाहिँ क्रोनिक डिप्रेसन भन्ने दोस्रो, त्यसपछि बच्चा पाएपछि हुने डिप्रेसन तेस्रो, यो विन्टर जाडो महिनामा हुने डिप्रेसन चौथो। यस्तै चाहिँ विभिन्न शारीरिक रोगहरूको लागेको कारण जस्तै थाइरोइडको समस्या, हृदय रोगको समस्या, क्यान्सर अथवा त्यस्तै कडा खालका अरू रोगहरू लागेको कारणले हुने डिप्रेसन भनेपछि यस्तो किसिमले पनि छुट्याउन सकिन्छ। र सामान्य उपचारको हिसाबले हेर्दाखेरि चाहिँ सामान्य खालको, अलि कडा खालको र चाहिँ धेरै कडा खालको डिप्रेसन, सिभियर डिप्रेसन भनेर 3 भागमा चाहिँ बाँडिन्छ। हजुर, यो डिप्रेसनको कारणले मानिसले आत्महत्या समेत गर्न सक्छन् भनिन्छ नि। अब आत्महत्याको कारण डिप्रेसन नै हो त त्यसो भए? होइन, सबै आत्महत्याको कारण डिप्रेसन होइन, तर भन्ने के छ भने झन्नै 80 देखि 90% आत्महत्या गर्ने बिरामीहरूको स्वास्थ्य समस्या हुन्छ र त्यसमध्ये पनि मानसिक स्वास्थ्य समस्या, मद्यपानको लत र लागु पदार्थ दुर्व्यसन यी कारणहरू चाहिँ मुख्य हुन् भन्ने चाहिँ छ। त्यसमा डिप्रेसन चाहिँ आत्महत्या गर्ने बिरामीहरूमा डिप्रेसनको अनुमान झन्नै 50% जति डिप्रेसन भएर आत्महत्या गर्छन् कि भन्ने अनुमान चाहिँ छ। डिप्रेसनको चाहिँ कुन स्टेपका बिरामीहरूलाई चाहिँ औषधि नखाइकन चाहिँ यो रोगको उपचार गर्न सकिन्छ? माइल्ड डिप्रेसन अथवा डिप्रेसनको सुरुवातमा नै पत्ता लाग्यो भने औषधि नखाइकन गरिने काउन्सिलिङ अथवा आफ्नो जीवनशैलीमा परिवर्तन
अरू चाहिँ व्यायाम र अरू यस्ता कुराहरूले आराम गर्ने, स्ट्रेस घटाउने यो तरिकाले चाहिँ निको पार्न सकिन्छ। अलि कडा खालको डिप्रेसन हो भने त्यसमा एउटा कग्निटिभ बिहेभियर थेरापी भन्ने यो साइकोलोजिस्टहरूले चाहिँ यो गर्नुहुन्छ। एउटा बिहेभियर थेरापी भन्ने विशेष खालको टेक्निक हुन्छ, कग्निटिभ बिहेभियर थेरापी। त्यसपछि केही औषधिहरूको प्रयोग र जीवनशैलीमा परिवर्तन, एक्सर्साइज, यो सबै चिजबाट गर्न सकिन्छ। धेरै कडा खालको डिप्रेसन भयो भने त्यस्तो अवस्थामा काउन्सिलिङ गर्न पनि सकिन्न। बिरामीले उनलाई भनेर पनि उनले धेरै कुरा उनले ग्रहण गर्न नसक्ने, बुझ्न नसक्ने स्थिति हुन्छ। त्यस्तो बेलामा धेरैजसो औषधिकै सहयोग र खानपानमा केही परिवर्तन, त्यसपछि परिवारको र उनको घर परिवारको चाहिँ धेरै सहयोगको आवश्यकता चाहिँ पर्छ। र त्यो हिसाबले धेरै कडा खालको, जस्तै आत्महत्याका कुरा गर्दाखेरि पनि धेरै कडा खालको डिप्रेसन भयो, उपचार पाएन भने आत्महत्या गर्ने हो। यहाँसँग कुराकानी हुँदाखेरि अफ द रेकर्ड भन्नुभएको थियो यो समयअनुसार अलिकति यो फरक हुन्छ डिप्रेसनको पनि भन्नुभएको थियो। यो जाडो याममा हुने खालको डिप्रेसन चाहिँ कस्तो खालको हो यहाँले कुरा गर्नुभएको, यसबारे अलिकति जानकारी दिनुहोस्। जाडो याममा हुने डिप्रेसन भनेको त्यसलाई हामीले विन्टर डिप्रेसन भन्छौँ। मेनली यो हाम्रो चाहिँ एउटा सर्क्याडियन रिदम भन्ने चाहिँ हाम्रो शरीरको एउटा इन्टरनल क्लक भन्ने हुन्छ। त्यो सर्क्याडियन रिदम डिस्टर्ब हुँदाखेरि हुने हो र यसमा अलि सनलाइटसँग पनि रिलेटेड छ। र जाडोयाममा कतिपय युरोपियन देशहरूमा बाहिर घामको मुखै देख्न नपाउने, घाम ताप्न नपाउने, भिटामिन डी को कमी हुने, अरू विभिन्न समस्याले गर्दा विन्टर डिप्रेसन भन्ने चाहिँ कमन छ। तर एउटा इन्ट्रेस्टिङ के हो भने त्यसका लक्षणहरू अलि विपरीत खालका छन्। फेरि यसमा बढी निन्द्रा लाग्ने, अलि चाहिँ भोक पनि बढी लाग्ने, त्यस्तो खालको चाहिँ पनि हुनसक्छ। तर विन्टर डिप्रेसनमा एउटा सनलाइटको कमी अथवा कमी हुन्छ भन्ने कुराहरू छ। त्यसैले लाइट थेरापी भन्ने पनि विभिन्न देशहरूमा लाइट थेरापी गरेर पनि डिप्रेसनको उपचार गर्ने तरिकाहरू छ। आर्टिफिसियल लाइट क्रिएट गरेर त्यसबाट थेरापी गर्ने टेक्निकहरू पनि छन्। यहाँले भन्नुभएको थियो नि यो 6 बेस्ट डक्टर्सको मद्दतले चाहिँ यसको उपचार हुन्छ भन्नुभएको थियो, के हो यो? होइन, डक्टर्स भनेको चाहिँ उसले भरसक रोग नलागोस्, रोग लाग्यो भने पनि निको पार्ने भन्ने चाहिँ डक्टरलाई बुझिन्छ। त्यो हिसाबले 6 बेस्ट डक्टर्स भनेर चाहिँ मैले एउटा किताबमा लेखेको भेटेको थिएँ। त्यसमा एउटा सूर्य अथवा सनलाइटको कुरा गरेको छ। सनलाइट नभइकन कुनै पनि जीवको कसको हाम्रो चाहिँ अस्तित्व नै हुँदैन। सनलाइट एकदमै इम्पोर्टेन्ट चाहिँ सोर्स हो। त्यसपछि हाम्रो खानेकुरा, डाइट, खानेकुरा राम्ररी चाहिँ विचार गरेर खाएर हाम्रो खाने पाचन शक्ति, पाचन क्रिया, यो सबै सिस्टमले चाहिँ धेरै रोगबाट हामीलाई बचाउँछ भन्छ डाइट। त्यसपछि हाम्रो जीवनशैलीमा एक्सर्साइज आउँछ, स्ट्रेस घटाउने तरिकाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसपछि मैले स्लिप, निन्द्रा चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। हामीले निन्द्रा काटेर धेरै कुराहरू हामी गर्न खोज्छौँ, तर करिब 7 घन्टा रेगुलर निद्रा सुत्नु हाम्रो हेल्थको लागि चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। र यिनै कुराहरू हुन्: रेस्ट एन्ड रिल्याक्सेसन, एक्सर्साइज, सनलाइट, अनि स्लिप, अनि स्ट्रेस म्यानेजमेन्ट। लास्टली यो आफ्नो चाहिँ सेल्फ कन्फिडेन्स, आत्मविश्वास भन्छ। म निको हुन्छु, म ठिक हुन्छु, म राम्रो गर्न सक्छु, म यसबाट चाहिँ म निको भएरै छोड्छु भन्ने जति राम्रो आत्मविश्वास भयो त्यति रोगहरूलाई जित्नु चाहिँ सजिलो हुन्छ। यो डिप्रेसनलाई मात्रै होइन, धेरै जसो रोगलाई यो कुरा चाहिँ लागु हुन्छ। अब यो बस्ने उपायतिर जाउँ डाक्टर साहब। डिप्रेसनबाट बस्न के गर्नुपर्छ? यदि लागिसकेको छ अथवा लक्षण केही देखा परिसकेको छ भने यसबाट बस्न के गर्ने? लागिसकेको छ भने एकपल्ट देखाउने। जस्तै कतिपय चाहिँ हाम्रो क्लाइन्टहरू आउनुहुन्छ, मलाई त डिप्रेसन भयो के हो डाक्टर साहब भनेर आउनुहुन्छ। उहाँसँग सबै कुरा गर्दाखेरि डिप्रेसनको लक्षणहरू हुँदैन। के तपाईँलाई डिप्रेसन छैन, ल डराउनु पर्दैन भनेपछि खुसी भएर जानुहुन्छ। भनेपछि एउटा त शङ्का गर्ने हो आफूलाई चाहिँ त्यस्तो केही लक्षणहरू मिल्छ भने। रोगबाट बस्नको लागि त हामी के भन्छौँ भने हेल्दी बडी हेल्दी माइन्ड भन्छौँ। हाम्रो शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो। र शरीर स्वस्थ भएपछि मन स्वस्थ हुन्छ। मन स्वस्थ भएर शरीरलाई स्वस्थ राख्ने उपायहरू अवलम्बन गऱ्यो भने शरीर स्वस्थ हुन्छ। हामीले यहाँ छुट्याएर हेरेको मन र शरीर वास्तवमा छुट्टै चाहिँ होइन।
यो चाहिँ यो एउटै चिज हो। हामीले कुरा गर्नको लागि मात्रै यो छुट्टा-छुट्टै हो भनेर छुट्टा-छुट्टै अङ्ग भनेको हो। कसैले मुटु रोग भन्ला, कसैले किडनी रोग भन्ला, कसैले चाहिँ आन्द्राको रोग भन्ला, कसैले फोक्सो भन्ला, तर सबै चिज मिलेर हामी बनेको हो नि त। भनेपछि यो सबै चिज एउटै भएकोले मन र शरीरलाई चाहिँ स्वस्थ राख्ने हाम्रो प्रयास हो। कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीले के खान्छौँ, कसरी खान्छौँ, कस्तो खान्छौँ, कति सुत्छौँ, कति आराम गर्छौँ, कति स्ट्रेसलाई घटाउँछौँ, अनि चाहिँ हाम्रो जीवनशैली कस्तो छ, कतिको एक्सर्साइज गर्छौँ, त्यसैमा हाम्रो हेल्थ चाहिँ डिपेन्डेन्ट छ। हामी आफू स्वस्थ रह्यौँ भने शारीरिक र मानसिक रोगबाट त्यसै हाम्रो हेल्थ राम्रो भएपछि चाहिँ अरू रोगले चाहिँ हामीलाई एट्याक गर्दैन। एकदम इम्पोर्टेन्ट एउटा पोइन्ट के हो भने हाम्रो शरीरमा एउटा इम्युन सिस्टम भन्ने हुन्छ, रोगसँग लड्ने क्षमता। हामीलाई कुनै इन्फेक्सन भयो भने त्यो इन्फेक्सनलाई जितेर हामीलाई निको पार्ने, अथवा हामी एउटा रुगा लागेको एकजना मान्छेसँग सँगै नजिकै बसेका छौँ, उहाँलाई रुगा लागेको छ, एकजना मान्छे अर्कोलाई सर्छ तर एकजनालाई सर्दैन। त्यो नसर्ने किन सर्दैन भन्दाखेरि उहाँको रोगसँग लड्ने क्षमता बलियो भएकोले उहाँलाई सर्दैन। तर हाम्रो शरीरको इम्युनिटी सिस्टम, रोगसँग लड्ने क्षमता जति बलियो हुन्छ त्यति हामी धेरै रोगहरूबाट बच्न चाहिँ सक्छौँ। त्यसको लागि मानसिक रूपमा पूर्ण रूपले स्वस्थ हुनु पर्यो। मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, आराम गर्नु पर्यो, निन्द्रा प्रशस्त हुनु पर्यो, अनि हाम्रो चाहिँ हेल्दी लाइफ बिताउनु पर्यो। हामीलाई शरीरलाई नोक्सान गर्ने, मनलाई नोक्सान गर्ने कुनै पनि कामहरू गर्न भएन। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन डाक्टर साहब। यो अन्त्यमा टेलिभिजन हेरेर बसिनुभएका दर्शकहरूलाई यहाँको सुझाव के छ छोटोमा? अब हामी डिप्रेसनको कुरा गर्दैथ्यौँ। डिप्रेसनले धेरै मान्छेलाई दुःख दिएको चाहिँ छ। डिप्रेसनबारे सबै मान्छे सचेत हुने हो, तर डिप्रेसन भनेर डराउनु पर्दैन, पुरै निको हुन्छ। सुरुमा पत्ता लगायो भने औषधि नखाइकन जीवनशैली परिवर्तन गरेर पनि निको पार्न सकिने हुनाले यसमा हामीले ध्यान दिउँ भन्छु मैले। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। अवश्य पनि दर्शकवृन्द, आरामले ऊर्जा दिन्छ, रोगसँग लड्ने क्षमता बढाउँछ। यसका बिरामीले शारीरिक व्यायाम, खानपिन, आत्मविश्वास, साथीभाइसँग सुख दुःख बाँड्ने, एकअर्कालाई सहयोग गर्नाले यो रोगबाट बच्न सकिन्छ भने यदि यो रोगको लक्षण देखा परिसकेको छ भने पनि निको हुने वरिष्ठ मनोचिकित्सक डाक्टर कपिलदेव उपाध्यायको सुझाव छ। काठमाडौँ मोडल अस्पतालका वरिष्ठ मनोचिकित्सक डाक्टर कपिलदेव उपाध्यायसँग आज हामीले डिप्रेसनका बारे छलफल गर्यौं। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्यूज हेर्दै रहनुहोला। नमस्कार।